जब टेक्छु यो लमतन्न राजमार्ग टेके जस्तो लाग्छ आप्पाको कुप्रो आङ चालिस वसन्त अघि लक्का जवान हुँदा गिट्टीमा सपनाको अलकत्रा घोलेर बनाएका थिए रे आप्पाले यो मार्ग यो महेन्द्र राजमार्ग हिँड्दै गर्दाखेरि बुवाले सधैँ भन्नुहुन्थ्यो कि यो पथलैयादेखि रातु खोलासम्मको बाटो चाहिँ मैले बनाएको हुँ होइन त्यसमै तिस बत्तिस साल सालतिर अट्ठाइस तिस सालतिर मलाई लाग्ने कुरा के हो भने प्रगतिशील साहित्य भनेको नेपालको जति पनि उत्पीडित जाति समुदाय होइन लिङ्ग क्षेत्रका मान्छेहरूले लेखेको छ आफ्नो दुखाइहरू आफ्नो भोगाइहरू लेखेको छ त्यो सबै प्रगतिशील साहित्य हो भन्दा पनि शक्तिशाली लागेको हो कि अथवा कविता साँच्चैमा त्यति शक्तिशाली हुन्छ होइन कविता संसारैभरिको होइन उत्पीडितहरूसँग पहिलो र खोज्न नसक्ने हतियार भने कविता रहेछ भन्ने फिल भयो कि मलाई कविहरू पनि वर्गीय हुन्छ होइन कविहरू पनि आफ्नो वर्ग हुन्छ कोही अगाउनेहरूको लागि लेख्छ कोही भोकाउनेहरूको लागि लेख्छ होइन भोकाहरूको लागि लेख्ने सचेत कविहरू चाहिँ र त्यो कविहरूको आवाज यदि राज्यले ध्यान दिएर सुन्ने हो भने त्यो समाज कुन गतिमा गइरहेको छ भन्ने त्यहाँ चित्र देखिन्छ क्या त्यहाँभित्र एउटा प्रचण्ड ओत लाग्ने झुपडी बनाउन आराले बुढो रुख काट्दा काट्दै उतै जङ्गलका खोचहरूमा छुट्यो अर्को प्रचण्ड रगत र आँसुको वर्षा भइरहेको झरीमा रुज्दै रुज्दै सहर पसेपछि पसे। त्यही सहरको भिडमा कतै छुट्यो मेरो प्रिय छापामार सङ्गी गिट्टी फोरेको हातको निशानी र पाठेघर छेउमा बल्झिँदै गरेको बमको घाउ बोकेर खुमलटार वरपर अब कुनै प्रचण्ड नखोज छुटेका प्रचण्डहरू एकदमै धेरै छन् होइन केशरजङ रामाझीदेखि होइन जो जो जनताको पक्षमा लाग्छु भनेर सपना देखाए पछि जनताको विरुद्धमा उनीहरू नै लागे जो जो शासितको पक्षमा लाग्छु भने र समयको एउटा अन्तरालमा पुगेपछि उनीहरू शासक बने ती सबैजना मेरो लागि प्रचण्ड हो कवि र कवितालाई नि भाइ यो राज्यले चाहिँ कतिको गम्भीरताका साथ लिएको देखाउनु भन्छ अब शासकहरूले नै कविता लेख्ने देशमा होइन कविहरूको त यहाँ त हुर्मतै लिएको छ खास गरी भन्ने हो भने होइन फेरि लेख्ने हुन्न भन्ने होइन तर शासकहरूले अथवा शासन सत्तामा बसिसकेकाहरूले बस्नेवालाहरूले जब कविता लेख्छ त्यो बेला चाहिँ साह्रो एउटा मजाक जस्तो क्या कवितामाथि मजाक जस्तो लाग्दो रहेछ क्या Uh, मानव समाज युद्धहरूबाट गुजरेर यहाँसम्म आइपुगेको हो तपाईँ हजारौँ वर्षको इतिहासदेखि यहाँसम्म आउँदाखेरि होइन र त्यो युद्धहरू दुई किसिमका थिए मूलत मैले बुझेको एउटा अन्यायपूर्ण युद्ध थियो एउटा न्यायपूर्ण युद्ध थियो अन्यायपूर्ण युद्धहरूले समाजलाई पछाडि धकेल्ने काम गर्यो र न्यायपूर्ण युद्धहरूले सधैँभरि समाजलाई समाज अगाडि बढाउने कोसिस अगाडि बढ्ने कोसिस गर्यो होइन मैले कति ठाउँमा भने पनि छु युद्धमा हिँडेर मैले एउटा पेटभरि खान पाएँ होइन चामलको भात खान पाएँ अर्को भनेको चाहिँ मैले पढ्न पाएँ होइन अर्को भनेको चाहिँ मलाई तपाईँ भने मान्छेहरूले म त फुच्चे थिएँ तर धेरै ठुल्ठुलो मान्छेले मलाई तपाईँ भन्यो एउटा आत्मसम्मान पाएँ नि मैले होइन त्यो चिजहरू पाएको थियौँ हामीले युद्धमा त्यो बेलामा र म आज पनि सडकको गल्लीहरूमा चोकहरूमा चिया पसलहरूमा त्यस्तै आत्मीय साथीहरू कोही भेटिन्छ कि भनेर खोज्दै हिँडेको हुन्छु पुँजीवादीहरूले जानेको भनेकै बेच्न हो हरेक चिजलाई बेच्न उनीहरूले जान्ने हो कविता पनि बेच्यो उनीहरूले होइन सम्वेदनाहरू बेच्यो उनीहरूले र बेच्दै बेच्दै उनीहरू अब मान्छेको इमोसन मान्छेको भावनाहरू बेच्न खोज्दैछ नेपाली मिडिया चाहिँ सधैँभरि जनतामा भ्रम छर्ने नेतालाई खुसी पार्ने ठ्याक्कै उल्टो रिभर्स भइदियो क्या भूमिका हाम्रो मैले यसलाई चाहिँ सबैलाई उस्तै भन्न खोजेको होइन तर मूल प्रवृत्ति हुन्छ नि नेपाली मिडियाको नेपाली पत्रकारिताको समग्र पत्रकारिताको ट्रेन नै त्यस्तो भइदियो गोलघरमा भेटिएको महाकवि आइते सिंह तामाङले भन्यो च्याङबा सैलुङ र माभरको डाँडै डाँडा रोप्नु थियो लुङदारका बिरुवाहरू अनि लेख्नु थियो स्वतन्त्रताको एउटा महाकाव्य अब त मर्छुपो होला यही झ्यालखानामा सत्य गाई सत्य गाई मारी खाएको होइन गाई मार्यो खायो हामी एउटा नस्लबाट शासित हुन विवश थियौँ होइन जो हिन्दू आइडियोलोजीबाट गाइडेड छन् होइन हामी त्यो नस्लबाट हामी शासित हुन बाध्य थियौँ र त्यो शासन आजसम्म पनि कायम छ आजसम्म पनि कुनै एउटा गाईलाई मारेको गाई खा खाएको आरोपमा तामाङहरू समाइन्छन् होइन दलितहरू समाइन्छन् मुस्लिमहरू समाइन्छन् अपशब्द बोलिन्छ हाम्रै जातिको नाममा होइन ना? बुझ्नु सु� सोझ्नु छैन छेउटुप्पा नमिलाएर उत्तिकै विद्वान भइदिन्छन् मान्छेहरू म बेला बेलामा सोध्छु होइन तामाङ जातिलाई यति धेरै दमन होइन किन गऱ्यो होला किन गर्छ होला होइन हाम्रो रूपै नराम्रो भएर हो कि होइन हामी हेर्दै कुटुङ कुटुङ लाग्ने खालको भएर हो कि होइन त्यसो हो भने फेरि तामाङ्नेहरू अलि फिजिकल्ली राम्रै देखिने तामाङहरू लगेर दरबारमा सुसारे बनाएका छन् तिनीहरूले नै एकचुरी उन्नाइस सय दसदेखि सुरु हुँदै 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 आएर होइन त्यो समयभरि त अझ पिपा बनाउने सुसारे बनाउने होइन अनि गाडी बोकेर ल्याउनु पर्ने भिमभेटीको कालोबाट काठमाडौँको अधिकांश दरबारहरूमा चाहिँ तामाङको रगत पसिना परेको छ अधिकांश दरबारभित्र तामाङ चेलीहरू मारिएको छ त्यहाँभित्र होइन उसको यौवन लुटिएको छ खोपीहरूमा चाहिँ उसको मनोरञ्जनको साधन तामाङहरू हुनु परेको छ पहिचान यहाँ पहिचानवादी र पहिचान पक्षधर दुईवटा कुरा अलि ध्यान दिन लायक देख्छु म चाहिँ होइन म आफूलाई पहिचानवादी भन्न रुचाउँदिनँ म आफू पहिचान पक्षधर भन्न रुचाउँछु पहिचान पक्षधर भयौँ भने म तामाङ हुँ तर मेरो नजिकैको एउटा थामी पनि रोइरहेको छ लिम्बू पनि रोइरहेको छ होइन थारो पनि रोइरहेको छ भनेर म हेर्छु भिमफेदीको उकालोमा गाडी बोक्दा बोक्दै रगत छातेर मरेको मेरो पुर्खाको खप्पर बोकेर तिम्रो चेहान अघि उभिएको छु ओ जुद्ध शमशेर कहाँ लुकेर जारी गर्दैछौ फरमान म तिम्रो दरबार बनाउने ज्यामी मात्रै होइन तिम्रो चिताको दाउरा बोक्ने मलामी पनि हुँ तिम्रो अत्याचारको भारी बोक्न नसकेर जीवनसँग विद्रोह गर्ने मेरा पुर्खा सूर्यबहादुर तामाङ यो देशको एउटा पिपा भरिया सडकमा भोकै आन्द्रा चुडिएर मर्यो तर चुडिएन नामलो म त्यही नचुडिएको नाम्लो कम्बरमा बेचेर यो सडकमा उभिएको छु ओ तानासाहरू हो मैदानमा आऊ अब अब अन्तिम युद्ध लड